काठमाडौँ क्षेत्र नम्बर 5 को प्रदेशसभा 2 बाट निर्वाचित नेपाली कांग्रेसका सांसद श्यामबहादुर खड्का वन्यजन्तु तस्करीमा मुछिएका छन्। पर्सा राष्ट्रिय निकुञ्जको सैनिक निकुञ्जका सुरक्षाकर्मी र कर्मचारीको टोलीले पर्साको सोखुवा पर्सौनी गाउँपालिकाको अकवानिया स्थित प्रदेशसभा सदस्य प्रमोद जायसवालको घरमा गत पुस 5 गते छापा मारेर मृत जराएर केही हात हतियार बरामद गरेको थियो भने सोखुवा पर्सौनी गाउँपालिकाको अकवानियाका झापस दास थारू, नवराज बस्नेत, काभ्रेका दामोदर अधिकारी, मालदोङ तामाङ र पर्साको सोखुवा पर्सौनीकै लक्ष्मण सहनीलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा घरबाट बरामद गरिएको बन्दुक काठमाडौँका कांग्रेस सांसद खड्काको भएको खुलेको हो। पक्राउ परेकाहरूले बयानका क्रममा सांसद खड्काको पनि संलग्नता रहेको बताएपछि खड्काको पर्दाफाश भएको हो। सांसद खड्काले पनि बरामद गरिएको बन्दुक आफ्नो भएको स्वीकारिसकेका छन्। वन्यजन्तु तस्करीमा नै 2 प्रदेशसभा सांसद नै मुछिएपछि राजनीतिक संलग्नतामै वन्यजन्तुको तस्करी हुने गरेको तथ्य बाहिरिएको छ।